हेलो नमस्कार। आज म तपाईहरुलाई स्केचअपमा प्लगइन कसरी राख्ने भन्ने सिकाउन गइरहेको छु। यो प्लगइन राखेर स्केचअपमा तपाईले धेरै राम्रोसँग 3D डिजाइनिङ गर्न सक्नुहुन्छ। यो धेरै इजी मेथड हो। यसलाई फलो गर्नु होला। अब तपाईले गुगलमा जानु होला। गुगलमा गएर लेजेन्ड अफ सिभिल लेख्नु होला। लेखेर यसरी अनि त्यसपछि सर्च गर्नु होला। यहाँ लेजेन्ड अफ सिभिल आइसकेको छ। यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि अब पेज अर्को खुल्छ। लोड हुँदैछ। अलि नेट स्लो भएर अलि स्लो चल्दैछ। लोड भइसकेको छ। अब यहाँ स्केचअप प्लगइन 2019 छ। यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुस्। क्लिक गरेर अब अर्को पेज खोले। यसमा अब क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन थाल्छ। यो डाउनलोड हुन थाल्यो। यो डाउनलोड हुनको लागि 10-15 मिनेट लाग्छ। यो ठुलो फाइल हो। यसले तपाईले हतार नगर्नु होला। अब डाउनलोड यो हुँदैछ। हेर्नुस् मेरोमा डाउनलोड भइसक्यो। अब यो डाउनलोड भइसकेपछि यो फाइललाई मैले खोज्दै छु कहाँ छ डाउनलोड भएको। यसलाई अब मैले एक्सट्र्याक्ट गर्छु। यो एक्सट्र्याक्ट हुँदैछ। अब एक्सट्र्याक्ट हुनलाई यसलाई पनि टाइम लिन्छ 10-15 मिनेट। एक्सट्र्याक्ट हुँदैछ। म यसलाई अब स्किप गरिदिन्छु किनभने ठुलो भिडियो भइहाल्छ। मैले स्किप गरिदिएँ। अब हेर्नुस् लास्ट हुन लाग्यो। अब यो स्किप भएपछि अर्को एउटा फोल्डर बनेर आउँछ। त्यो फोल्डरलाई अब म खोज्दै छु। हेर्नुस् यहाँ छ मेरो यो स्केचअप प्लगइनको फोल्डरहरू। अब यो फोल्डरलाई मैले एउटा जुन चाहियो त्यो प्लगइन पनि तपाईले राख्न सक्नुहुन्छ। मलाई त पुरै चाहियो भनेर सबैलाई सिलेक्ट गरेर कपी गरे। अनि यो कपी गरेर अब म सी ड्राइभमा जान्छु। सी ड्राइभमा गए। अनि सी ड्राइभमा गएर त्यसपछि युजरमा जानु होला। अनि युजरमा गएपछि युजरमा जानु होला। अनि युजरमा गएपछि यहाँ हेर्नु होला फोल्डर्स एप छ। यसमा गएर गर्न सक्नुहुन्छ। अनि यसपछि तपाईले स्केचअप खोज्नु होला। स्केचअपमा गए। स्केचअप यहाँ छ मेरो स्केचअप फाइल। त्यसपछि स्केचअप 2020 मा क्लिक गर्नु होला। फेरि स्केचअपमा जानु होला। त्यसपछि प्लगइन्समा जानु होला। अब यहाँ सबै अर्को स्केचअपको प्लगइनहरू छ। यहाँ मैले अघि कपी गरेको सबै यहाँ पेस्ट गर्छु। यो ठुलो फाइल भएकोले अलि बढी नै टाइम लाग्छ। 8-10 मिनेट यो सबै कपी हुन दिनु होला। यो त्यसपछि यो अटोमेटिक स्केचअपमा लोड भइहाल्छ। तपाईहरुको स्केचअपमा अटोमेटिक लोड भइहाल्छ। मैले स्किप गरिदिए यसलाई। अब हेर्नुस् लास्टमा हुन लागेको छ। हुँदैछ प्रोसेस। अब यो लोड भइसकेपछि म तपाईहरुलाई हेराउँछु मेरोमा प्लगइन आयो कि आएन भनेर। हेर्नुस् कपी भइसक्यो। अब म स्केचअप खोल्न जान्छु। अब म डेस्कटपमा गएँ अनि स्केचअपमा क्लिक गरेँ। हेर्नुस् मेरो स्केचअप खुल्दैछ। हेर्नुस् पहिला मेरो स्केचअपमा केही पनि प्लगइन छैन। हेर्नुस् अब मेरो अहिले इन्स्टल गरेको प्लगइनहरू सबै यसमा बिस्तारै लोड हुन्छ। यो ठुलो फाइल भएकोले अलि टाइम लाग्छ। लोड हुँदैछ। हेर्नुस् प्रोसेसिङ हुँदैछ। लोड हुँदैछ। अलि ठुलो फाइल भएकोले हेर्नुस् मेरो स्केचअपमा प्लगइन्सहरू इन्स्टल हुन थाल्यो। यो पनि एकदम ठुलो ह्युज फाइलहरू छ।
धेरै किसिमको प्लगइनहरू यसमा आउँछ एकैचोटि, त्यो पनि फ्रीमा। यो प्लगइन्सहरू इन्स्टल गर्न सक्नुहुन्छ, कुनै पनि पैसा लाग्दैन। अर्को तरिकाबाट जानुभयो भने तपाईले पैसा तिर्न पर्ने हुन्छ। सो यो तरिकाबाट प्लगइनहरू सबै राख्नु होला। यो पनि 10 मिनेट जति लाग्छ। सो सबै सेटअप मिल्न दिनु होला। त्यसपछि मिलेपछि तपाईलाई जुन जुन चाहियो भने राख्नु होला, नचाहेकोलाई हटाउन सक्नुहुन्छ। As your requirement, you can remove whatever you required or not. अब मलाई जुन जुन चाहिन्छ, अब यो भएपछि म हेराउँछु। तपाईलाई जुन जुन मलाई चाहियो त्यो राख्छु, अरु सबै हटाइदिन्छु। हेर्नुस्, लोड हुँदैछ। अब हेर्नुस्, मैले मेरोमा सबै लोड भइसक्यो। मलाई जुन जुन चाहियो मैले राखिसकेको छु। यसरी यदि यो भिडियो तपाईलाई राम्रो लागेको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियो अलिकति पनि राम्रो लागेको छ भने यो भिडियोलाई शेयर गरिदिनु होला कि तपाईको साथीहरुसँग, जुन साथीलाई यो स्केचअपको नलेज चाहियो उसलाई पनि राम्रोसँग नलेज होस् भनेर प्लिज शेयर गरिदिनु होला। थ्यांक यू फर वाचिङ माई भिडियो।